Kuneni Bella, did you ever have suicidal thoughts? Yes, I did have. त्यो चाहिँ मलाई कहिले भयो नि When you don't love yourself, होइन love को पनि like think of love as like water in a bucket, होइन तिम्रो bucketमा चाहिँ love माथिसम्म full छ है then you give it to others बिस्तारै empty हुन्छ होइन so you have to refill your bucket as well तर हामी चाहिँ के गर्छ कति बेला we just fill other people's bucket तर हाम्रो bucket खाली भइसक्यो then when your bucket is empty if you don't help yourself you don't help others. Hi everyone, welcome to the new episode of the Thriving Soch Podcast. आज मसँग सुमित. हेलो के सुमित के छ हाल खबर? एकदम राम्रो यार. कस्तो फिल भइरहेछ हाम्रो पडकास्टमा आउँदा? अनएक्सपेक्टेड तर भेरी एक्साइटेड. मैले तपाईहरुले लाइक पहिलेदेखि फलो गरेर पहिला इभेन्टदेखि अहिलेसम्म पुगेछ यहाँ. खुसी लागिरहेछ. Thanks for following us, सुमित. आजको चाहिँ पडकास्टमा इन्भाइट गर्ने रिजन चाहिँ सुमितलाई the main thing is I've worked with Sumit for almost a year now, right? Yeah. And in that time, what I felt is Sumit is someone I can really trust, right? About मेरो मनको deepest, darkest fearsहरू हुन्छ, insecuritiesहरू हुन्छ. Whenever I feel like I need to share, Sumit is one of the first persons that come to my mind, right? And I really feel like Sumit has so much knowledge, so much experience to share. And every time Sumit ne मलाई के टिप्सहरू दिन्छ, I find it really helpful. And I know हाम्रो audience-ले पनि सुमितको experience-बाट हैन through the things he's been through and through his experiences we can learn so much from him. अनि main भने चाहिँ अब it's all about how you've overcome all your demons हैन अनि how we as an audience anyone who's listening to this podcast going through any kind of difficult situation especially अहिलेको situation मा भनौं न COVID पनि छ. There's so many things happening in the world. Yeah, true. In your situation, I say how can we do things that will help us be sane, not even be sane, thrive, like our name says, thriving sort कसरी बनाउनु त? Yeah, definitely. त्यही नै कुरा छ आज हाम्रो. So अब start गर्नु पर्दा हैन अब अहिलेको सिचुएसनमा how are you feeling? How's everything in life? एके मलाई यहाँ एकदम खुसी लागेर चाहिँ एकदम धेरै अब तिमीलाई फलो गरिरहेको थियो फर्स्टदेखि इभेन्टदेखि लिएर अहिलेसम्म आएको कुरा अब तिमीहरूको पनि ग्रोथ दिएछ सबैको टिमको सबैले हार्डवर्क गरेको होइन अहिले पडकास्टसम्म आयो म पनि यसको पार्ट हुनु पाएकोमा म चाहिँ एकदम धेरै खुसी छु होइन सोचेको थिएँ र तर एकदम खुसी छु अनि आफ्नो विचार राख्न पाउने कुरामा चाहिँ दिनुभएकोमा धन्यवाद भन्नु पऱ्यो नेपालमा. त्यही त ब्रो तिमी नि भने हुन्छ मलाई अब के भन्दैन लाइक वी डोन्ट ह्याभ टु बी सो फर्मल. मेरो पनि त्यही हो एकचोटि पडकास्टमा त्यही भएको थियो रोहित पनि साथी आउँदा मलाई तपाईँ भनेको थियो मलाई नि त्यो अप्ठ्यारो भएर के बट इट्स ओके. थ्याङ्क यू सो मच फर फलोइङ अस होइन अनि आइ एम स्योर यु हेभ सो मच नलेज होइन द्याट विल हेल्प एनी वान लिसनिङ टु अस राइट नाउ के. अनि अब यो कुरा गर्दै जाँदा के अब फर्स्टमा चाहिँ होइन अब you went through like a hard time in your life ni ta haina different खालको thoughtsहरू आथ्यो things that were really bothering you haina like how did it all start? like different reasonहरु छ फेजहरु छ. अस्ट्रेलिया आएपछि चाहिँ एउटा लाइफको डिफरेन्ट साइड देख्न सक्यो हैन. अब नेपालमा जति कम्फर्टेबल थिए सबै प्रोफेसनली करियर भए सबै ठीक थियो कम्फर्ट थियो. कम्फर्ट जोनबाट बाहिर निस्केपछि जुन एक्सपेक्ट हुन्छ त्योभन्दा एक्सिड भयो सिचुएसन लिएर टाइम होइन मान्छे एभ्रिथिङले पेल्यो कुनै टाइममा तर यहाँ सबै ओभरकम गर्यो. अब कामदेखि लिएर भयो काम वर्क स्ट्रेस कलेज फी तिर्ने स्ट्रेस होइन अब पढाइ मिलाउने अनि पर्सनल रिलेसनको इस्युहरू त्यस्तोले पेल्यो. अनि त्यो टाइममा पनि लाइक निस्किन सकिन्छ त्यो टाइममा वर्स लाग्छ तर यु इभेन्चुअली ओभरकम इट. हजुरलाई त्यो टाइम ब्रोलाई त्यो टाइममा कुनै नि बेला डिड यु एभर ह्याभ सुसाइडल थट्स? यस आई डिड ह्याभ. त्यो चाहिँ मलाई कहिले भएको थियो नि नराम्रो एङ्जाइटी भएको थियो. त्यो चाहिँ बिकज अफ युनिभर्सिटी प्रेसर बिकज लास्ट सेमेस्टरमा मेरो रिसर्च सब्जेक्ट थियो
अनि त्यहाँ चाहिँ के भयो भने चाहिँ वी ह्याड 3 months अफ कोर्स होइन टाइम पिरियड टु प्रेजेन्ट आवर रिसर्च पेपर कि अनि मैले चाहिँ के चाहिँ प्रोफेसरसँग कोलाब गरेको थिएँ अनि 2 months आई डिड हार्ड वर्क होइन पेपरहरू पढेँ अनि नयाँ टपिक गर्नुपर्छ सो बेसिकली आउटकम इज यु हेभ टु प्रेजेन्ट यर ओन आइडिया यर ओन सल्युसन द्याट्स बेटर देन द रिलिज पेपर कि होइन त्यो जर्नल पेपरहरू पढेर अनि आइडिया लिएर अनि आफ्नो आइडिया प्रेजेन्ट गर्नुपर्ने सो 3 months इज अ सर्ट टाइम टु डु रिसर्च अनि वाट आई डिड वाज आई कोलाब विथ माई प्रोफेसर होइन सो 3 months स्प्यान थियो अनि गाह्रो चाहिँ कहिले भने चाहिँ 2 months सकिसकेको थियो मेरो अलमोस्ट हाफ वर्क सकिसकेको थियो लास्टमा के भने प्रोफेसरले सी कुडन्ट हेल्प मी क्या टु गो फर्दर अनि उसकै सब्जेक्टमा पिएचडी गरेको थियो उसले चाहिँ एन्टरप्राइज आर्किटेक्चर भनेको थियो अनि कहिले पनि सुनेको पनि थिएन होइन नयाँ सब्जेक्ट थियो पहिल्यै गरेँ तर 1 month बाँकी हुँदाखेरि मेरो फाइनल पनि 1 monthमा बाँकी थियो पेपर ड्यू पनि 1 month थियो सो त्यो टाइम पिरियडमा चाहिँ मलाई पेपर क्यान्सल गरिदियो अनि 1 monthमा मलाई फेरि स्क्रैचदेखि 2 monthsको काम कभर गर्ने थियो नयाँ टपिक रिसर्च गर्ने थियो अनि मैले चाहिँ के गरेँ नि त्यही प्रोफेसरको पेपरलाई लिएँ किनभने मसँग अप्सन थिएन मसँग अरू पढिराख्न किनभने 25वटा पेपर पढेर त्यहाँबाट बेस्ट कुन हो त्यो छान्नुपर्ने थियो सो मैले के गरेँ उसको पेपर लिएँ उसको पेपरलाई एडभान्स मेथडबाट प्रोसेस गर्ने मेरो आइडिया थियो अब अगाडि के हुन्छ के थाहा छैन किन त्यो सब्जेक्ट त्यस्तो भेग छ वाट चाहिँ आउटकम वी डोन्ट नो होइन सो 1 महिनामा मलाई त 1 हप्ता त उसको पेपर पढ्न अनि क्यालकुलेसनहरू बुझ्न टाइम लाग्यो अनि सबै म्याथमेटिकल थियो अनि 1 week त पढ्नेमा गयो अनि सेकेन्ड विकमा चाहिँ एभिडेन्स चाहियो भने जुन चाहिँ लाइक कम्पनीहरूबाट इच डिपार्टमेन्टबाट डेटा लिएर क्यालकुलेट गर्नुपर्ने त्यस्तै थियो होइन अनि त्यसलाई चाहिँ के अब त्यो डिटेलमा नजाउँ प्रेसर चाहिँ कहाँ भयो भने चाहिँ अब डेलिभरी टाइम लास्ट सेमेस्टर भयो अनि लास्ट पेपर त्यो पेपर सफललाई चाहिँ त्यो नभइकन चाहिँ लाइक कोर सब्जेक्ट थियो अनि वी कुड नट पास इट सो 3 महिनासम्म चाहिँ म ट्राई गरेँ पढ्न ट्राई गरेँ अनि सल्युसन भेटाइरहेको थिएन अनि डेटा चाहियो भने डेटा पनि खोज्यो लाइक मान्छेहरू खोज्न गएँ कुरान गएँ अनि अरू सब्जेक्ट पनि थियो त्यो पनि कभर अप गर्थ्यो होइन अनि 1 हप्ता 2 हप्ता चाहिँ म एङ्जाइटी सुरु हुन थाल्यो किनभने सल्युसन भेटाइरहेको थिएन अनि आफूले के गरिरहेछ नयाँ सब्जेक्ट भयो अनि के गर्ने त्यो केही थाहा भएन होइन अनि त्यहाँ चाहिँ प्रेसर आउनु थाल्यो कि मलाई पर्सनल प्रेसर किन त्यो फेल भएको भए चाहिँ लाइक मेरो सबै 2 years नै जान्थ्यो कि अनि प्रब्लम चाहिँ अनि एक हप्ता चाहिँ मैले लिभ लिएँ 2 हप्ता लिएँ सक्दै सकेन क्या भोलिपल्ट एक्जाम छ सल्युसनै छैन क्या अनि त्यो पेपर गर्नलाई चाहिँ मलाई लाइक अरू सब्जेक्टहरू चाहिँ चुनै पाएन क्या अनि भोलि एक्जाम भइसक्यो केही पढाएको छैन पेपर पनि सबमिट ड्यु डेट पनि लागिसक्यो अनि प्रोफेसरले पनि हेल्प गर्न सकेन त्यहाँ पनि हेल्प गर्न सकेन क्या अनि त्यो प्रेसर चाहिँ अब सल्युसन कहाँ निकाल्ने होइन पास हुनलाई आई निड टु गिभ सल्युसन अनि कोअर्डिनेटर पनि हेल्प गर्न सकेन टाइम पनि एक्सप्लेन गर्दैन अनि धेरै कुरा फ्याक्टर एकैचोटि हिटिनु थाल्यो कि लाइक के हुन्छ अब सबैले थाहा छैन भोलि एक्जाम छ भने कस्तो प्यानिक हुन्छ अनि आफूले अब यत्रो 2 वर्ष मिहिनेत गरिसक्यो लास्टमा आएर अड्क्यो क्या जहाँ चाहिँ आफ्नो फल्ट छैन मिहिनेत गर्यो त्यस्तो कुराले चाहिँ मलाई अनि एक्लै गराएको थिएँ दिनभर अनि 2-3 घन्टामा सुत्न सक्थेँ कि सुन्न नसक्ने त्यस्तो भएको थियो त्यहाँ चाहिँ एङ्जाइटी बिल्डअप हुँदा नेगेटिभ थट आउने युल फेल है त्यस्तो पनि थियो स्ट्रेसफुलै भएर रहेछ त अब सबै कुरा एकैचोटिमा कम्पाउन्ड भयो होइन मैले अहिले बोल्दा नि मलाई त्यो जोनमा जान्छ कि त्यही है लाइक आई क्यान ओन्ली इमेजिन हाउ हार्ड द्याट मस्ट हेभ बिन होइन अब त्यो
research paper लेख्यो लास्टमा फेरि you have to redo it and even that it's supposed to take a while हैन तर you have to do it in 1 month अरु एक्जामको स्ट्रेस पनि भयो लाइक एक्जाम यतिकै नै स्ट्रेसफुल हुन्छ हैन I can only imagine how much like बोटलनेक हुन्छ नि त्यही त त्यही टाइममा अरु नि केही कुरा थियो कि लाइक दिस इज द ओन्ली थिङ द्याट वाज बदरिङ यु त्यो टाइममा पहिला मेरो प्रिभियस रिलेसनसिपको नि कुरा थियो अनि त्यो कुराले मलाई मेन्टली चाहिँ लाइक निस्किन गाह्रो भइरहेको थियो अनि त्यो टाइममा अब लास्ट म लाइक पर्सनल कुराले चाहिँ मलाई कहिले पनि एजुकेसनलाई अफेक्ट चाहिँ गरेन गर्नु पनि दिएन किनभने आफ्नो सबै म चाहिँ सबै लाइफको कुरा ठाउँमा राख्नु खोज्छु होइन अभियसली त्यो पनि प्रेसर एउटा अफेक्ट भइरहेको थियो त्यसले पनि लाइक के भन्छ क्याटलिस्ट जस्तो भयो ब्रेकअप भएको थियो कि लाइक यु जस्ट ह्याड अ लाइक कम्प्लिकेटेड रिलेसनसिप त्यो बेला कम्प्लिकेटेड थियो भनेपछि ब्रेकअपहरू नि लाइक कम्प्लिकेटेड सिचुएसनमा पुग्यो त्यही भनेपछि अब पर्सनल कुरा पनि एउटा स्ट्रेस बिल्ड गर्ने कुरा भयो देन यु अल्सो ह्याड यर स्टडिज त्यो सबै कुरा आई थिङ्क अब अस्ट्रेलियामा आएपछि धेरै मान्छेको लाइफ चाहिँ आई थिङ्क इट्स ह्याड टु म्यानेज होइन स्पेसली वेन युआर स्टुडेन्ट अब पढ्न नि पऱ्यो काम पनि हुन्छ देन रिलेसनसिप पनि अब त्यो त्यसरी नै अब कम्प्लिकेटेड हुँदा चाहिँ आई थिङ्क इट्स समटाइम्स रियली रियली ह्याड टु म्यानेज आई क्यान रिलेट म पनि आई ह्याड बिन इन अ फेज अब म सुसाइडलै त भएको थियो भन्दैन होइन बट आई वाज गोइङ थ्रु अ टफ टाइम जुन बेला चाहिँ लाइक I wasn't sure के what was going on धेरै कुराहरूले स्ट्रेस बिल्डअप गरिरहेको थियो होइन अब पढाइ भयो काम भयो रिलेसनसिप लाइक सबै कुरा लाइक when things go wrong sometimes everything happens at the same time के डोमिनो जस्तो हुन्छ त्यही त अब त्यो टाइममा चाहिँ म ठ्याक्क लाइक निको भइरहेको थिएँ लाइक इन्टरनली इमोसनबाट निस्किरहेको थिएँ त्यही टाइममा अनि ठ्याक्क यो एजुकेसन क्लास आयो क्या अनि यस्तो चिज चाहिँ के भन्छ चाहिँ मेरो प्रब्लमै छैन मैले मेहनत त गरेर हो नि सोचिरहेको पनि हो अपडेट पनि दिइरहेको हो टिचरलाई तर त्यो टिचरको फोकस कहाँ थियो अनि गाइडेन्स उनीहरूले लाइक गाइडेन्स दिनु नसकेको भन्छु म किनभने नयाँ सब्जेक्ट भएपछि त अभियसली के पनि थाहा नै हुँदैन किनभने 2 महिना जुन मैले अगाडि 2 महिना टाइम पिरियड थियो त्यहाँ 1 महिना त त्यो टपिक बुझ्न स्टडी गर्न टाइम लाग्थ्यो तर त्यही कुरा अब एभ्रिथिङ इन 1 मन्थ भने जस्तो त्यसको प्रेसरै अर्कै म यति एङ्सियस हुन्थेँ यति आत्तिन्थेँ त्यो अब किनभने मेहनत गरेँ मैले के गरेँ सुत्न बन्द गरेँ कम गरेँ रातसम्म पढ्दै गर्थेँ होइन खोज्दै बस्थेँ पेपर जर्नल पेपर पढ्नु त सजिलो छैन नि के लेखिरहेको हुन्छ के टर्म हुन्छ झन् डिफ्रेन्ट टपिकमा जस्तो कहिले नसुनेको कुरा अनि के चाहिन्छ त्यो पढ्दा म सुत्न छोडेँ अनि 3 घन्टा 4 घन्टासम्म घटाएको थिएँ त्यहाँ चाहिँ बिग्रेँ निन्द्रा कति इम्पोर्टेन्ट छ पछि निन्द्रा आउनु छोडेको मलाई 1 बजे सुत्ने 4 बजे उठ्ने आफै उठ्ने कसरी उठ्थ्यो एङ्जाइटी अट्याक सुत्नै नसक्ने अनि दिनभर यस्तो हुन्थ्यो फेरि म चुरोट खान्थेँ पहिला धेरै यति चुरोट खाँदै औँला नै पहेँलो हुन्थ्यो मेरो युनिको साथीहरूले भाइ बहिनीहरू मेरो पुरानो कलिग अहिले अनि तिनीहरूले देख्दा त ल तर्सिँदैन म त त्यो लडबडाउने क्या म त्यस्तो हुन्थ्यो अनि सोचेको म त्यस स्टेजमा पुग्छ भने थाहा थिएन कहिले सोचेको पनि थिएन अनि स्ट्रेस लेभल यति बढिसकेको थियो कि लाइक कर्टिजल लेभल हुन्छ नि त्यसले गरेर एङ्जाइटी आफूलाई चाहिँ सर्भाइभल मोडमा राख्छ अनि एड्रेनालिन पम्प हुन्छ राति के हुन्छ सुत्दाखेरि मैले किन रिसर्च पनि गरेँ किन भइरहेको जस्तो अनि एड्रेनालिन पम्प आउने क्या टाइममा त्यसले चाहिँ के भन्छ हार्ट रेट बढाइदिने हात्तिने प्यानिक अट्याक भयो के गरौँ त्यो that sounds like a really hard phase of your life होइन अनि like experience हुँदा पनि like I feel like it was really tough for you but your situation मा के अब how did you overcome it ओभरकम चाहिँ अभियसली त्यो पिरियडमा चाहिँ अब मैले भन्ने एक्जाम भोलिपल्ट थियो अब के गर्नु त मैले गर्नु के छ गर्छु टाइम पनि सकिन लागिसक्यो अब वाट क्यान आई डु मैले के अरे पेपर बुझाइदिएँ जति गरेँ त्यति बुझाइदिएँ सल्युसन आएको थिएन होइन
अनि मैले आफूसँग आफूलाई वर्कआउट गरेर चाहिँ लाइक त्यसपछि एक्जाम सक्यो अहिले जुन एक्जाम छ किन मेरो एउटा एक्जाम त बिग्यो अनि आई फेल द्याट अल्सो होइन त्यसले इफेक्ट भयो पढेको थिएन अनि त्यही भएर फेल भयो अनि अरू एक्जाम के थियो त्यसलाई पढेँ अनि एक्जाम सकेपछि सो मैले फेरि पढ्न थालेँ क्लियरली बेसदेखि फेरि पेपर फेरि पढ्न थालेँ फेरि त्योसँग किन सल्युसन चाहिएको थियो सबमिसन अभियसली कोअर्डिनेटरले हेर्छ प्रोफेसरले हेर्छ चित्त बुझ्दो चाहियो सल्युसन भनेर अनि गर्दै गरेँ अनि आफूलाई किन त्यो 1 मन्थमा यति स्ट्रेस खाइदिएको थियो आफ्टर द्याट मैले चाहिँ आफूलाई बिकज आई कुडन्ट लिभ लाइक द्याट क्या लिभ लाइक द्याट होइन अब पछि पनि एङ्जाइटी त भइरहेको थियो किन मेरो पास हुने चान्स अझै 50-50 थियो मेहनत त गरेँ तर सल्युसन थिएन भनेपछि मैले पढेँ अनि पछि आई सल्भ द्याट होइन अनि पास पनि भयो सबै सक्यो तर त्यो एङ्जाइटी थियो त्यसको लागि चाहिँ अब अभियसली मेडिटेसनले धेरै हेल्प गर्यो वर्किङ आउट होइन त्यो गरेपछि मेरो बडीले आफै रेगुलर हुन थाल्यो अनि मेन त मेन्टल बिलिफहरू किन त्यो टाइममा के दियो भने लाइक नेगेटिभ थट एकदम डेन्जर हुने सुसाइडलसम्म मलाई याद छ कि म किचनमै गएको थिएँ क्या हिँडेको थिएँ क्या अब त्यो के भएको थियो भने मलाई फ्यामिली अब फेल भयो भने लाइक फिलिङ आइसकेको थियो त फेल भइस् माइन्डमा त्यस्तो कन्ट्रोल गर्न नसक्ने त्यस्तो विचार आउने त फेल भइस् त गइस् तेरो मेहनत सबै गयो मम ड्याडी पनि अब जे गऱ्यो होइन त्यहाँदेखि के तेरो सबै मेहनत गयो त्यस्तै विचार आउने कि आफू चाहिँ होइन लाइक सेल्फ आउने अनि त्यहाँ हुँदा चाहिँ लाइक आफूले प्रेसर लिएर बेला झन् माइन्डले पनि अगेन्स्ट गएपछि त त्यहाँ क्लास हुन्छ अनि लाइक विक भएको बेला झन् पेलिन्छ नि त्यो बेला चाहिँ अनि सुसाइडल थट आएको है सुन्दै कस्तो थियो होइन पर्सनल त्यो I can feel your feeling as well okay that's really tough you know that's really tough त्यो होइन अब like it's really hard to deal with है अब did you have anyone you could talk to त्यो बेला that त्यो टाइममा त्यही काउन्सलर म गएको थिएँ तर अगाडि नै जानु पर्ने रहेछ किनभने त्यो मैले चाहिँ काउन्सिलिङ गर्दा चाहिँ लास्ट मिनट भयो क्या जब चाहिँ लाइक एक्जाम 2-3 दिन मात्र बाँकी थियो त्यस्तो बेला भयो अनि उसले पनि हेल्प गर्न सक्दैन भने अनि उसले त खालि पेपर दियो के त्यस्तो सपोर्ट चाहिँ देखेन प्रोफेसरलाई अब टाइम एक्सटेन्ड गर त्यस्तो भन्यो भने मेरो किनभने रिजेक्ट गराएर क्या टाइम छैन तिम्रो वी कान्ट डु दिस यस्तो भन्यो ड्यु डेट्स म चाहिँ लाइक यो असाइनमेन्टहरू भन्दा पनि मोर लाइक यो मेन्टल स्टेटको लागि कि लाइक अल द थिङ्स युआर गोइङ थ्रु त्यो कुराको लागि चाहिँ डिड यु टक टु एनीवन द्याट हेल्प यु टु ओभरकम द्याट या मेरो बेस्ट फ्रेन्डसँग कुरा अरे इज अल्सो भेरी स्पिरिचुअल पर्सन स्पिरिचुअल भने माइन्ड उसलाई मेडिटेसन त्यस्तो थाहा छ अनि त्यो उसँग कुरा चाहिँ गरेर हुन्थेँ तर बिचमा मैले छोडेँ त्यो पनि सो हिलिङ पिरियड चाहिँ मेरो एक्जाम पछि सबै सकेपछि भयो अनि देन साथीहरूसँग उसँग कुरा चाहिँ लाइक यसो गर भन्यो तर आफूले पनि रिसर्च गराएँ अनि त्यसलाई मलाई त्यति स्पिरिचुअल नलेज त्यस्तो छैन मेडिटेसन त गर्थेँ तर वाज द बेनिफिट त्यस्तो थाहा थिएन होइन अनि मेन त मेरो पर्सनल स्ट्रेन्थ भने पर्सिस्टेन्ट छु एकदम रेजिलियन्ट छु होइन त्यो टाइममा चाहिँ रेजिलियन्स अलिकति डाउन भएको थियो तर आफूलाई बुझ्दैन किन मैले मेहनत त गरेँ नि सबै मेरो कारणले मैले यो सिचुएसन फेस गर्नु परेको थिएन होइन अनि के गर्नु भन्दा लाइक आफूलाई त अब पुस गर्नलाई त्यही पोजिटिभ टक्स गर्न थालेँ होइन आफूले सक्छ एउटा के भयो त्यो टाइममा चाहिँ मेरो पर्सनल मोटिभेसन फेल खाँदै क्या किनभने त्यो आफूले रियालिटीमा भन्ने एउटा पर्सनल एफर्मेसन एउटा हुन्छ पोजिटिभ बिल्डअप गर्ने तर सिचुएसनमा रियालिटीमा हेर्दाखेरि इफ द्याट डजन्ट यु डोन्ट सी अ सल्युसन
त्यो मनले पनि फेल खान्थ्यो ल छँदै छैन किनभने यहाँ त हामी पढ्न आयो पहिलादेखि अब यहाँ अब धेरै काम गऱ्यो फी कलेक्ट गऱ्यो पेस तिर्यो फी कलेक्ट पेस तिर्यो फी होइन काम अब सबै स्टुडेन्ट तिमीलाई पनि थाहा छ स्टुडेन्ट लाइफ कति स्ट्रगल छ त्यही त लास्टमा अब त्यसको आउटकमै फेरि नराम्रो आउँछ भने त लाइक त्यो त कस्तो वेस्ट जस्तो मेन्टल्ली अब नहोला तर आफ्नो साइडमा चाहिँ अब त्यो फेभरेबल सिचुएसन छैन भने त जुनमा आफ्नो गल्ती छैन भने त दबिँदो रहेछ हुन्छ त्यही कुरा के अब हाउ डिड यु मुभ पास द्याट किनकि अब इभेन्चुअली त लाइफ गोज अन नि होइन अनि त्यो कुरा बदर गर्यो एट वान पोइन्ट बट इभेन्चुअली अहिले हेर्दा इट्स नट बदरिङ यु नि त होइन सो फ्रम द्याट प्लेस होइन वेयर इट वाज बदरिङ यु टु दिस प्लेस वेयर युर ओके होइन ठिकै छ वाट एभर ह्यापन टु मी आई लर्न फ्रम इट खालको फिलिङ चाहिँ त्यो जर्नी चाहिँ कस्तो थियो त लाइक वाट टुक यु फ्रम पोइन्ट यो पोइन्ट टु त्यो पोइन्ट के त्यो बेला चाहिँ अब त्यो ओभरकम हुने टाइममा चाहिँ बाहिरबाट मैले हेल्पलेसनेस लाइक सपोर्ट नभएपछि लाइक आफूभित्र हेर्न थालेँ क्या सपोर्ट चाहिँ कहाँ इम्पोर्टेन्ट रहेछ क्रिटिकल सिजनमा आफ्नै सपोर्ट छैन भने त द्याट्स द वर्स्ट थिङ यु क्यान गेट टु क्या त्यो कुरा पनि लाइक धेरैलाई सताउँछ होला किन्तु आफ्नोसँग रिलेसनसिप जति इम्पोर्टेन्ट छ त्यो अरूको बाहिर त्यो पनि इम्पोर्टेन्ट छ तर हामी त एज अ ह्युमन वी स्पेन्ड आवर लाइफ सधैँ आफूलाई चिन्ने मान्छे त आफू नै हो नि हुनुपर्ने हो नट अलवेज द केस होइन त्यो बेला अब सेल्फ रिफ्लेक्सन मेरो त सेल्फ रिफ्लेक्सन गर्ने बानी थियो अनि मलाई थाहा हुँदैन कहाँदेखि म यस्तो मान्छे त होइन तर यस्तो कसरी भयो यस्तो साह्रो भनेपछि लाइक मैले चाहिँ अनि आफूलाई सेल्फ बिलिफहरू एकदम वर्कआउट गर्न थालेँ होइन अब जुन अब त्यो डाउटहरू थियो पहिला लाग्थ्यो सानो जस्तो लाग्छ सोच तर त्यसले लाइक भाइरस त अलिक ठुलै इफेक्ट गरेर आउँछ किनकि लङ टर्ममा भएपछि चाहिँ अभियसली सानो घाउले पनि पोलेर आउँछ नि त्यही त सानो घाउ नि ट्रिट गर्न त्यही घाउ पाकेर इन्फेक्सन भएर मुभ्स थ्रु आउट द बडी त्यो चाहिँ अब हाम्रो पर्सनल चाहिँ हाम्रो बिलिफमा त्यस्तो हुन्छ इन्टरनल घाउ भने कस्तो खाले आफ्नो बारे सोच्छ होइन किनभने त्यो टाइममा मलाई त्यस्तो नेगेटिभ कन्सियस लेभलमा चाहिँ त्यो थिएन तर पहिला कुराले लाइक दबिरहेको कुरा तिनीहरू निस्किन थाले होइन आफू विक भएपछि नराम्रो कुरा अब राम्रो कुरा आएर धेरै राम्रो तर पोजिटिभ भन्दा पनि नेगेटिभिटी कहाँबाट आउँछ भने मैले रिसर्च गर्दा लाइक बिलिफहरू यस्तो वर्कआउट गर्न थालेँ अनिपछि मेन त अब आफूलाई फेरि त्यो ट्र्याकमा कसरी ल्याउने फेरि अब त्यो ड्राइभ भएको पोजिटिभिटी कसरी ल्याउने किनभने आफ्टर इफेक्ट के थियो भने अलि डिप्रेसिभ हुने एनर्जी लेभल लो राम्रो सोच्न आउने होइन केही गर्न पनि आँट नहुने लाइक त्यस्तो सेल्फ डाउटहरू आउनु थाल्यो अनि त्यो मैले जाने एकदम मेडिटेसनमा फोकस गर्न थालेँ अभियसली 10 मिनट्स त्यस्तो गरेर सुरु गरेँ बिस्तारै गर्दै गएपछि मेरो बिलिफ सिस्टममा चाहिँ मैले वर्कआउट गर्न थालेँ होइन अनि आफूलाई अनि फेरि अब करियर सुरु गर्नुपर्ने टाइम थियो किनभने ग्याप त अब रिजल्ट आउने बाँकी थियो रिजल्ट आएर फेल पनि भयो म त्यो कुरा पनि छ होइन फेल भयो अनि भिजा पनि एक्सटेन्ड गर्नु पर्ने थियो किनभने ठ्याक्क भिजा सेकेन्ड टाइम थियो रिजल्टको लागि पनि मैले भिजा थपेँ त्यस्तो कामहरू थियो अनि त्यसपछि बल्ल म हिली गर्न थालेँ लाइक आफ्टर 3 months आफूलाई फेरि सम्हालेँ अनि अब करियरको लागि प्लान गर्न थालेँ के चाहिन्छ फेरि पिआर भनेको त्यो आफ्टर स्टडिज पनि आई डिड वर्क अन स्पिरिचुअल साइड अफ मी होइन मसँग नलेज थिएन पहिला अनि सबै टिप्सहरू लाइक सद्गुरुहरू त्यस्तो फलन थालेँ एकदम लजिकल लाग्यो अनि मोर आई वेन्ट टु इट मोर आफ्नो बारे एक्सप्लोर गर्न थालेँ अनि अवेरनेस चाहिँ अलि हाइटेन भयो सेल्फ अवेरनेस अनि रिफ्लेक्सन
अनि तर त्यस्तो हुँदा नि लाइक ह्युमिलिटी मेन्टेन भएर कि मेरो त्यो चाहिँ खुसी छ क्या कहीँ अब नेगेटिभमा पनि जान सक्थेँ अरू कुरा पनि लाइक मैले कति नेगेटिभ ट्रेन अफ थट्समा पनि जान सक्थेँ तर त्यसलाई गएन होइन त्यसको लागि चाहिँ अब पोजिटिभ हुनुपर्छ एक्ज्याक्टली अब सुमितको कुराहरू चाहिँ मैले चाहिँ के बुझेँ भनेपछि होइन थिङ्स अब लाइक सेल्फ रिफ्लेक्सन होइन अब आफैभित्र अब इन्ट्रोस्पेक्टिभली हेर्ने होइन अब के आइरहेछ मेरो दिमागमा होइन किन आइरहेछ अब त्यो घाउको त्यो इक्जाम्पल थियो नि लाइक द्याट मेक्स पर्फेक्ट सेन्स होइन अब हामीले फिजिकल घाउ त देख्छौँ मेन्टल इन्जुरिज होइन लाइक मेन्टल ट्रमाजहरू त हामीले देख्दैनौँ नि त अनि इफ यु डोन्ट गिभ आवर सेल्फ द टाइम टु लुक इन टु दोज थिङ्स अब त्यही हाम्रो फिजिकल घाउ जस्तै इट्स ओन्ली गोइङ टु गेट बिगर एन्ड वर्स होइन भनेपछि सेल्फ रिफ्लेक्सन चाहिँ वाज भेरी हेल्पफुल फर यु मेडिटेसन एज वेल अनि वर्किङ आउट अनि त्यो सेल्फ केयर अनि सराउन्डिङ यर सेल्फ विथ द राइट पिपल सद्गुरुहरूको भिडियो हेर्न थालेपछि पनि इट हेल्प यु भनेपछि इट डज मेक अ बिग डिफरेन्स वेन पिपल अराउन्ड यु पिपल यु फलो होइन पिपल यु थिङ्क अफ एज रोल मोडल उनीहरूको थटले पनि एकदम इम्प्रिन्ट पार्छ नि आफ्नो दिमागमा इट मेक्स अ बिग इम्प्याक्ट सो आई थिङ्क दोज थिङ्स हेल्प यु टु गेट इन टु अ बेटर प्लेस होइन डेफिनेटली सरी ब्रो आई थिङ्क अडियन्समा पनि आई थिङ्क इफ एनी वान इज गोइङ थ्रु अ हार्ड टाइम यो कुराहरूले चाहिँ आम स्योर विल हेल्प होइन डेफिनेटली धेरै कुरा छ होइन अब पडकास्टमा त्यति भन्न सक्दैन तर पर्सनली अब मलाई कन्ट्याक्ट गरेर हुन्छ समथिङ त्यही त अनि आई थिङ्क वान मोर थिङ है अब इफ यु रियली गोइङ थ्रु अ हार्ड टाइम अब त्यो प्यानिक अट्याक एङ्जाइटी डिप्रेसन नै भइरहेछ भने चाहिँ इट्स अल्सो गुड टु सिक मेडिकल हेल्प होइन मेडिकल हेल्प पनि सिक गर्नुहोस् बिकज इट्स अलवेज सबै जहिले पनि त्यो पर्सनली गर्न सक्दैन सबैजनाको सेम रेजिलियन्स सबैजनाको लागि चाहिँ सेम सल्युसन हुँदैन किनभने मैले याद गरेको लाइक एक्सट्रोभर्टेड छ भने अलिकति आफूलाई हेर्न सक्दैन धेरै मान्छेले त्यस्तो लाग्छ सबैले त होइन तर मेन केसमा लाइक बाहिरको कुरालाई चाहिँ रिजन मान्ने आफ्नोभित्र के भइरहेको छ त्यो चाहिँ अब्जर्भ नगर्ने हुन्छ त्यही त वान सल्युसन डज नट फिट एभ्री सबैजना डिफ्रेन्ट छ and everyone needs different things. Just medical advice, I'd highly recommend if you're really going through a hard time. Yeah, definitely counseling. Counseling is highly recommended. अब मैले सुरुमा नि भनेको थिएँ नि होइन सुमित ब्रो लाइक आई रियली एडमायर यु फर यु नो गोइङ थ्रु अल द्याट स्टफ एन्ड स्टिल कमिङ आउट दिस पोजिटिभ है अब मैले सुमितलाई काममा भेट्दा आई नेभर थट यु वेन्ट थ्रु अल दोज थिङ्स के अनि आई थिङ्क द्याट्स वान अफ द मेन रिजन्स वाइ वी सुड जस्ट थिङ्क होइन बाई लुकिङ एट समन यो मान्छे चाहिँ he can't be going through mental troubles होइन डिप्रेसन हुँदैन यो मान्छेलाई he looks very happy happy देख्छ त्यही त जे कुरा हाम्रो बाहिर देख्छ it's only outside के भित्रको कुरा we don't know होइन त्यही भएर अब like asking people how are you होइन are you okay can I help you त्यस्तो कुराहरूले पनि I think it makes a big impact होइन अनि सेयर गर्नु लाइक पर्सनली आफूले पनि म कस्तो भने प्रब्लम कहिले सेयर गर्नु थिएँ मान्छेसँग म इन्डिपेन्डेन्ट भएर हुर्किएँ भन्नु पऱ्यो होइन फ्यामिली वेयर सपोर्टिभ पर म पर्सनल चाहिँ आई वुड लाइक टु डिल एभ्रिथिङ माइ सेल्फ क्या अनि त्यो कुरा हुँदाखेरि चाहिँ यहाँ चाहिँ काम लाग्ने क्या जब आफूलाई गाह्रो भएछ त्यसलाई किन मैले लाइक सेयर गर्न सकेन भने अहिले सोध्छु होइन त्यसलाई किन मेरो सबै आफै गर्छु होइन आई निड टु डु दिस माइ सेल्फ त्यस्तो आउँथ्यो अनि पछि अब गाह्रो लाग्थ्यो सेयर गर्नु अनि पछि त लाइक त्यो टाइम त आई जस्ट स्टार्टेड टेलिङ माई फ्रेन्ड्स होइन यस्तो भयो गर्ने सकिँदैन के गर्ने भनेर भन्थ्यो तर सेयरिङ पनि गर्नुपर्छ गाह्रो हुन्छ त्यो टाइममा किनभने यो त एउटा पार्टमा थियो अरू पार्टमा चाहिँ मैले पर्सनल इस्युहरू चाहिँ कहिले सेयर गरेन अरूसँग होइन अनि त्यो नगर्दाखेरि चाहिँ आफैले गाह्रो पार्दै गएँ होइन सो त मैले अब रोबनहरू होइन भाइहरूसँग अरू साथीहरूसँग एकचोटि भने भए केही आउँथ्यो उनीहरू फलोअप गर्थ्यो होला तर मैले कहिले सेयर गर्ने बानी राखेन कि त्यो गर्नु नि
है अब आई थिङ्क यो कुरामा चाहिँ कि अब सी हाम्रो सोसाइटीमा त के भनौँ वेस्टर्न सोसाइटी पनि कि लाइक मेन प्रब्लम्स आर प्रब्लम्स भने जस्तो हुन्छ कि होइन लाइक मेन आर सपोज टु लुक स्ट्रङ होइन बी स्ट्रङ त्यो स्टेरियोटाइपिङ लाग्छ नि त्यो कुराले गर्दा पनि आई थिङ्क धेरै इम्प्याक्ट पार्छ होइन सो त्यो कुरा चाहिँ आई क्यान टोटली रिलेट होइन त्यो कुरा चाहिँ इभन आई बिन थ्रु फेजेस वेयर आई डिन्ट वान्ट टु ओपन अप टु पिपल बिकज आई वाज टट के बच्चेदेखि नै लाइक यु हेभ टु लुक स्ट्रङ होइन अब केटा मान्छे रुनु हुँदैन भन्छ होइन केटा मान्छेले आफ्नो विकनेस देखाउनु हुन्न लाइक द्याट्स बुलशिट होइन लाइक यु फिल विक सक्यो लाइक मान्छे हो लाइक एक्ज्याक्टली सबैलाई फिलिङ्स आउँछ सबैको डिफ्रेन्ट फिलिङ्स हुन्छ होइन हो त्यो मान्थे सोसाइटीको कुरामा चाहिँ त्यही स्टेरियोटाइपिङले हामीलाई सोसियल सराउन्डिङले नै हामीलाई एउटा आफू यस्तो हुनुपर्छ भनेर प्रोग्रामिङ गरेर हुन्छ तर त्यो अब सोच न डिप्रेसन यस्तो भएकोहरू सुसाइड गर्ने मान्छेहरू केटाहरू पनि हुन्छ धेरै त्यही सेयरिङ नगरेर आफूलाई अर्को अगाडि ब्रेभ फेस राख्यो तर आफू गाह्रो भइरहेछ बेला होइन सेयर नगर्दाखेरि उनी इमोसनल ओपन नहुँदाखेरि कतिको भित्र त त्यो मेकानिजम चलिरहन्छ खोजिरहन्छ घाउ त भइरहन्छ हिल हुनु यानि हिल हुनु गर्ने त्यस्तो केही थाहा हुँदैन ओपन अप गर्न सक्दैन अनि त्यही कारणले पनि मान्छे धेरै सफर गरेर हुन्छ त्यही त भन्छ नि ब्रो अब हाम्रो माइन्ड चाहिँ एको चेम्बर जस्तै हो अरे कि होइन तिमीले माइन्डको ढोका बन्द गरेर एउटै कुरा रिपिट गरेर राख्यो भने एको हुँदा हुँदै इभन इफ यु नट सेइङ इट तिम्रो माइन्डमा त्यो थट आफै आउन थाल्छ कि लाइक इट बिकम्स यर रियालिटी होइन बिकज द डोर इज लक्ड देयर इज नोवेयर फर द साउन्ड टु गो आउट होइन बट ढोका खोल लेट अदर पिपल इन होइन गिभ देम द एक्सेस त्यो भएपछि त त्यो तिमीले मात्र अब्जर्भ गर्दैन नि त लाइक अदर पिपल अल्सो हेल्प यु आउट मेबी सम वान्स बिन थ्रु सम स्टफ देमसेल्भ्स मेबी दे हेभ सम एडभाइस फर यु एन्ड मेबी दे क्यान हेल्प यु आउट अब लाइक अघि भर्खरै भन्यो नि सुमितले लाइक मलाई चाहिँ के लाग्छ इफ आई न्यू दिस बिफोर आई वुड बी सेयरिङ मोर पिपल होइन यो कुराबाट अब लाइक समन हुज गोइङ थ्रु दिस एन्ड दे डोन्ट नो हाउ टु सेयर इफ दे हियर दिस दे नो ओके मलाई चाहिँ सेयर गऱ्यो भने आई क्यान डु दिस इट क्यान मेक मी फिल बेटर होइन त्यो कुरा चाहिँ आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट है इट्स रियली इम्पोर्टेन्ट टु सेयर अनि लाइक मान्छेले अनि लाइक त्यस्तो सेयर गर्न अप्ठ्यारो लाग्छ भने त्यो पर्सनल विचारमा त हो तर जस्ट स्पिक इट आउट के इट्स बेटर टु डोन्ट होल्ड इट ब्याक जस्ट लेट इट आउट एक्ज्याक्टली धेरै हल्का हुन्छ यो कुरा पनि लाइक आई नो वान प्रब्लम आई नो विथ सेयरिङ इज होइन त्यो कोही मान्छे डिसमिसिभ हुन्छ लाइक पिपल जस्ट लाफ इट अफ अनि सो लाइक चुज द पर्सन यु क्यान ट्रस्ट एक्ज्याक्टली ओपन अप विथ पिपल यु ट्रस्ट होइन अनि वर्स्ट त्यही त अब like see the worst thing that happens is you say something people react ठीक है बाले भन have if you're in a like critical phase have a medical support as well त्यो भने चाहिँ you have someone who will genuinely listen to you and त्यो बेला चाहिँ it actually will help you observe all those things है अब त्यही हो अब I think summary मा चाहिँ like that was very helpful हैन मलाई चाहिँ एकदमै helpful लाग्यो and I'm sure a lot of the people in the audience will learn so much from that and have so many things to take away. Yeah. होइन अब moving on अब हाम्रो त्यो जर्नीबाट चाहिँ अब अहिलेको टाइममा कुरा गर्दा चाहिँ होइन अब how are you now in like mental emotional spiritual way मा चाहिँ कस्तो भइरहेको छ ए अल त या फ्रेकिङ असम हैन फेरि लाइक लाइफ लेसनहरु आउँछ अनि त्यो टाइममा लाग्छ किन भइरा मलाई मात्रै किन हैन दिक्क लाग्छ त्यस्तो हुन्छ दुःख खान्छ तर लाइफले लाइक एउटा ग्रान्ड रिजन हुन्छ जस्तो लाग्छ अहिले सुधा सबै कुरा चाहिँ एउटा रिजनको लागि हुन्छ मैले एउटा पोस्ट सेयर गरेर छ लाइक अलमोस्ट 8 years ब्याक हैन व्हाई डज एभ्रिथिङ हेज अ रिजन हैन बट इट्स हार्ड टु फाइन्ड द्याट रिजन भन्छ त्यही तर रिजन अहिले अब हेर्दाखेरि चाहिँ के लाग्छ सबै कुरा चाहिँ एकदम इम्पोर्टेन्ट थियो हुनै पनि थियो किनभने यस्तो सिचुएसन थियो दुनियाँमा गल्ती थिएन तर मलाई अफेक्ट भइरहेको थियो किन हुन्छ त्यस्तो होइन मलाई मात्रै किन भनेर हुन्छ नि त्यो त हुँदाखेरि यति याद आयो कि लाइक लाइफले चाहिँ हामीलाई नै गाइड गरेर हो हामीलाई सिकाउनलाई नै गरेर एउटा इम्पोर्टेन्ट लेसन बसिहाल्छौँ बुझ्दैन तर मैले त्यो लाइक अहिले हेर्दा चाहिँ एकदम आई एम माई ट्रु सेल्फ हुन सकिरहेको छु
त्यो हुनु बित्तिकै किन त्यो मेन कारण किनभने मेरो आफूसँग रिलेसनसिप चाहिँ मैले एकदम वर्कआउट गरेको लकडाउनमा अनि किनभने मलाई लाग्यो लाइक वर्ल्डमा सबैजना सबैले आफ्नै खुसी खोजिरहन्छ गरेर हुन्छ गरिदेऊ गऱ्यो होइन सक्यो अनि तर मलाई हेर्ने को भन्ने त्यो विचार आएको थियो म कहिले जहिले अरूलाई अगाडि राख्थेँ क्या प्रब्लम त्यहाँ थियो त्यो राख्नु पर्छ होइन एरोगेन्स त्यो ह्युमिलिटी हुनुपर्छ तर त्यस्तो पनि हुनुहुन्न कि लाइक बााउन्ड्री नै आफ्नो बााउन्ड्री नै नहुने होइन जहिले अरूको कुरा माथि अरूको तर आफ्नो कुरा आफूलाई पनि अगाडि राख्नु सिक्नुपर्छ तिम्रो कुराले चाहिँ म दुईवटा कुरा याद आयो कि सुमित तिम्रो कुरा मैले काटेँ सरी लाइक सेल्फ लभको कुरा हुन्छ नि होइन लाइक आई हर्ड दिस समवेयर होइन आई फाइन्ड दिस रियली रियली होइन त्यो ब्युटिफुल लाग्छ कि मलाई लाइक त्यो सेल्फ लभको कुरा छ नि लाइक वेन यु डोन्ट लभ यर सेल्फ होइन लभको पनि लाइक थिङ्क अफ लभ एज लाइक वाटर इन अ बकेट होइन तिम्रो बकेटमा चाहिँ लभ माथिसम्म फुल छ है देन यु गिभ इट टु अदर्स बिस्तारै बिस्तारै एम्टी हुन्छ होइन सो यु हेभ टु रिफिल यर बकेट एज वेल तर हामी चाहिँ के गर्छ कति बेला वी जस्ट फिल अदर पिपल्स बकेट तर हाम्रो बकेट खाली भइसक्यो देन वेन यर बकेट इज एम्टी यु डोन्ट हेल्प यर सेल्फ यु डोन्ट हेल्प अदर्स यु वोन्ट बी ह्याप्पी सेटिस्फाइड लाइक इफ यु डोन्ट लभ यर सेल्फ यु डोन्ट लभ एनीवन एल्स हो त्यो पानी सकेपछि के हो नि त आफूलाई खाली आफू चाहिँ रित्तै अनि अरूलाई मात्र पानी बाँड्दै गऱ्यो नि त यु डोन्ट इभन ह्याभ पानी टु गिभ इट टु अदर्स तिमी नै खुसी छैन अरूलाई कसरी खुसी लाग्छ द्याट्स नट गोना ह्यापन अनि सेकेन्ड कुरा चाहिँ त्यो मलाई स्टिभ जब्सको एउटा ठ्याक्क कोट याद आयो कि उसले भनेको थियो कि यु क्यान ओन्ली कनेक्ट द डट्स वेन यु लुक ब्याकवर्ड्स भन्थ्यो कि होइन अनि त्यो कुरा चाहिँ मलाई पनि कति भएको छ कि वेन आम इन द सिचुएसन होइन अब लाइक हाम्रो एउटा साइकोलोजिकल प्रब्लम चाहिँ के छ भने चाहिँ वेन वी आर इन अ प्रब्लम वी जस्ट मेक इट लाइक द सेन्टर अफ द वर्ल्ड लाइक त्यही सबै कुरा जस्तो लाग्छ होइन त्यो के भन्ने अब त्यस्तो नलेज हुँदा हुँदा नि त्यो सिचुएसनमा पर्दाखेरि जब खाल्टोमा खस्छ नि त्यो खाल्टो बाहेक केही देख्दैन कि त्यस्तै हुन्छ अनि विजडम पनि ट्राई त गर्छ तर लाइक अटोमेटिक फ्लो अफ हामी जस्तो त्यो त कन्सियस हुँदा गर्छ होइन तर यतिको बस्दाखेरि त्यहाँ वर्किङ भइरहन्छ कि त्यो हाम्रो एभोल्युसन छ नि अब सबै त्यो नेगेटिभ कुराहरू स्ट्रेसहरू लाइक त्यही नेगेटिभै आउने के कस्तो है मलाई त्यो एउटा अर्को कुरा जुन एक्सप्लोर गर्नु केही नभए एकैचोटि नेगेटिभमा जाने माइन्ड नै नेगेटिभ स्टेटमा जाने होइन अलिकति पोजिटिभ त्यो बिल्डअप गर्ने कसरी त्यो पनि सोचिरहेको छु होइन त्यो पछि थाहा होला तर अहिलेको लागि चाहिँ या मेरो रिलेसन आफूलाई सुधारेपछि मैले आफ्नो बारे अलिकति प्रायोरिटाइज आफूलाई केयर गर्न थालेँ त्यो पछि यतिकै खुसी हुन थालेँ आफूलाई मनपर्ने कुरा गर्न थालेँ के लिमिटेसन राख्नु छोडेँ होइन त्यो गरेपछि अहिले एकदम खुसी भएर अनि धेरै राम्रो कुराहरू अट्र्याक्ट हुन थाल्यो आफै किनभने त्यो रिसर्च गर्दा गर्दा लाइक थाहा भयो कि लाइक थट कति इम्पोर्टेन्ट छ जे कुरा सोच्छ त्यही अट्र्याक्ट हुने perception is reality हुन्छ नि yeah true that's I believe that a lot अहिले आज चाहिँ हामीले सुमितको लागि एउटा नयाँ सेक्सन इन्ट्रोड्युस गरेका छौँ होइन ऱ्यापिड फायर राउन्ड अनि मसँग लाइक आई हेभ अ कपल अफ क्वेसन्स अलिकति चटपटे क्वेसन पनि छ या दुइटा रुबनले बनाएको चटपटे क्वेसनहरू चाहिँ होइन साउट आउट टु रुबन चटपटे हो त भन्छ ल त है त अब फर्स्ट क्वेसन करियर गोल्स के छ त करियर गोल्स अहिले त म एक्सप्लोर धेरै ऱ्यापिड फायर हो ओके अहिले चाहिँ डेभअप्स गर्नु मन छ सो प्रोग्रामिङ गर्दैछु प्रोग्रामिङ सिक्दैछु डेटा माइग्रेसन अहिले त्यही काम गरिरहेको छु रिलेसनसिप स्ट्याटस अहिले आइएम सिङ समन या अनि भेरी ह्याप्पी बधाई छ ब्रो ब्रोको नेपाल जाने प्लान छ कि छैन पर्मानेन्टली अहिले चाहिँ एकदम सोच आइरहेको छ नेपालको स्थिति दिएर या छन्द छ नेपालको लागि के गर्नु how do you think we as Nepalese think of mental health issues like depression, anxiety, stress? हाम्रो सोसाइटी जहाँ पनि अब एक्सट्रोभर्टेड भन्छु म मान्छेको लाइक कोर ऊ कस्तो छ मान्छे एक्चुअली भनेर उसलाई के भइरहेछ त्यो बदल गर्न चाहँदैन क्या मान्छे धेरै कसैले नेगेटिभ भन्यो नि अभियसली अनि मेन्टल हेल्थमा त अभियसली एकदम ल्याक अफ नलेज छ आफूलाई किन मलाई पनि त्यो नलेजहरू पहिला भएको भए ओर सम एजुकेसनमा
जहाँ एउटा त्यस्तो नलेज पाइदियो भए धेरै हेल्पफुल हुन्थ्यो त्यो चाहिँ हामीले लाइक नेक्स्ट क्वेसन है त Yeah. ब्रोक एउटा वियर ट्यालेन्ट के छ त युजलेस ट्यालेन्ट युजलेस ट्यालेन्ट मेरो एउटा खतरा छ कसैको छैन होला कतिवटा हाम्रो माइकले टिसै टिप्दैन होइन अब हाम्रो माइकले टिसै टिप्दैन तर सुमित थिएन यस्तो यस्तो गर्दा पड्किन्छ मेरो युजलेस ट्यालेन्ट चाहिँ यो मेरो अनलिमिटेड क्र्याकलिङ छ रुबन आयो क्या कन्फर्म गर त आछ ल सो मेरो दुवै हातमा छ ठिक छ ल लास्ट क्वेसन होइन यो पनि ऱ्यापिड फायर 3 tips you'd like to give anyone who is going through mental health issues right now? First, learn to communicate and share. होइन तर चुज द पर्सन वाइजली आफ्नो प्यारेन्ट्स क्लोज मान्छेहरू अनि यु क्यान ट्रस्ट होइन जस्ट ओपन अप टु एनी वान आफैमा चाहिँ सफर गर्न छोड होइन प्रब्लम छ अनि डोन्ट बी अफ्रेड टु एडमिट इट अलि भर्नेबल भन्दा नि अलि त्यो आफ्नो कुरा अगाडि राख्नु पऱ्यो मलाई के भइरहेको छ वाट आइम फिलिङ त्यो त्यति भन्न सक्नु पऱ्यो त्यो आफूलाई होल्ड ब्याक चाहिँ नगर त्यो कुरामा इफ यु सफरिङ जस्तै मलाई यस्तो भइरहेको छ यस्तो कारण पनि थाहा हुँदैन कहिलेकाहीँ होइन यतिकै नै हुन्छ अनि त्यो भन एक्चुली एटलिस्ट अनि सेल्फ केयर त्यसमा फोकस गर थाहा छैन भने रिसर्च गर मलाई पनि धेरै टाइम लाग्थ्यो के हो सेल्फ लभ सेल्फिस हुने हो भनेर लाग्थ्यो तर त्यो होइन त्यो सेल्फिसनेस त्यो होइन त्यो आफूलाई अभियसली यु वेन यु लभ सम वान यु केयर फर देम होइन मैले अरू केहीलाई अरूलाई केयर गर्छु भने म डेफिनेटली कति सोध्छु कति थटफुल हुन्छु त्यो कुरा आफूलाई किन नगर्ने आफूलाई किन त्यस्तो नसोच्ने होइन सानो कुरादेखि लिएर पनि आफूलाई अलिकति कम्प्यासन देखाउने त्यति हार्स हुनु किन म एकदम पहिलेदेखि एकदम आफूलाई अगाडि बढ्नुपर्छ बढ्ने अगाडि जसरी बढ्ने पुस गर्दै हसल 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 भन्दैन आफूलाई कम्फर्टेबल छैन भने त्यो पनि गर्थेँ त्यस्तो गर्नु त गरेँ होइन तर खुसी राम्रो साँच्चै खुसी भएर थिएन भन्नु कुरा अनि पछि अहिले चाहिँ त्यो बुझेपछि लाइक डेफिनेटली खुसी कहाँबाट आउँछ आफू खुसी भएपछि खुसी आउँछ नि पुस गर्ने ठाउँ छुँदैछ तर कम्प्यासन पनि देखाउनुपर्छ आफूलाई अनि या अनि अर्को चाहिँ मेडिटेसन अनि ह्याभ अ हबी फर लाइक मेन्टल फिजिकल होइन अनि स्पिरिचुअल समथिङ मेडिटेसन हेल्प्स अ लट Yes, definitely. म पनि I can relate as well. वर्कआउट समथिङ 10 minutes a day. हाम्रो टिममा चाहिँ समीर एकदम मेडिटेट गर्छ है यसले सिकायो मलाई पनि थ्याङ्क यू समीर shout out to you as well. Yeah. Sumit, like really grateful that you came here. Thank you very much. It's really hard to share things that you shared today about this. After the fears or insecurities or like the way you shared, the way you opened up, I'm sure our audience helpful. And even the audience, thank you so much for tuning in, watching this podcast, and hope you share this because I know that at least one person out there needs to see this, and when you share this, I'm sure they'll be very thankful to you. And signing off, please like and subscribe. Like and subscribe. And I'm sure, see, I'm Spotify ma pani chham for those of you who don't have time to watch the video. Spotify ma pani hamlai subscribe गर्नुस्. Spotify मा पनि हाम्रो स्टेशनमा गएर हाम्रो पडकास्ट सुनिदिनुहोस् होला. अनि तपाईको थट्सहरु के छ, like if there's anything you want to listen to, if there's any guest you want on the podcast, हामीलाई recommend गरिदिनुहोस्. We are very open to new ideas. And once again, I'd like to thank you for giving your time listening to this podcast. And we as a team are very grateful to you. Yeah, thank you very much. Thank you very much. See you next time.